युबिएल क्लाउड भन्छ भने त म अरू पनि कुरा गरौँला ल। यहाँ बुझ्नुपर्ने कुरा के छ भनेदेखि पहिला हामी अब 5 दिनसम्म यो युबिएल क्लाउडमै बस्छौँ। यो युबिएल क्लाउड भनेको के हो र युबिएल क्लाउड जस्ता अरू चाहिँ क्लाउड बेस्ड लर्निङ म्यानेजमेन्ट सिस्टमहरू के हामी फ्रीमा प्रयोग गर्न सक्छौँ, त्यसलाई कसरी प्रयोग गर्ने, यो कुरा नि म सेयर गर्छु। पहिला हामी युबिएल भनेको के बुझ्छौँ, अनि युबिएल फर सिन्क्रोनस र एसिन्क्रोनस भनेको के हो, युबिएलबाट कसरी सिन्क्रोनस लर्निङ हुन्छ र एसिन्क्रोनस लर्निङ कसरी हुन्छ, यो कुरा बुझ्छौँ हामी। त्यसपछि गएर हामी दैनिक अब युबिएलमा चाहिँ काम गर्ने भएको हुनाले कसरी हाम्रो अकाउन्ट हामीले चाहिँ खोज्ने, अकाउन्टमा कसरी लगइन हुने, अघि सुरुवाती चरणमा नि हामी त्यही कुरा गर्दै थियौँ। हामीलाई कतिजनालाई टेक्निकल प्रब्लम पनि परेको थियो। अब हामी फेरि एकचोटि त्यो रिभ्यू गर्छौँ। त्यस पछाडि गएर मटेरियलहरू कसरी खोज्ने युबिएलभित्र, अनि त्यो मटेरियललाई कसरी चाहिँ हामीले चाहिँ डाउनलोड गर्ने, र अनि तपाईँ 5 दिनसम्म तालिममा बस्नुहुन्छ, तपाईँको एउटा पोर्टफोलियो पनि भन्छ क्या। भन्नाले तपाईँले के काम गर्नुहुन्छ युबिएलभित्र, यो तालिमभित्रमा कहिलेकाहीँ अहिले सानो एउटा क्विज गर्न दिन्छौँ, सानो एउटा चाहिँ असाइनमेन्ट भनेको फेरि धेरै ठुलो नसम्झिनु होला है त, सानो असाइनमेन्ट गर्न दिन्छौँ। त्यो असाइनमेन्टलाई कसरी तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, र फाइनली यो युबिएल क्लाउडलाई तपाईँले चाहिँ यो चाहिँ प्ले स्टोरबाट पनि तपाईँले यसलाई प्रयोग डाउनलोड गरेर मोबाइलमा पनि यसलाई प्रयोग गर्न सक्नुहुन्छ। तालिम सकिसके पश्चात पनि तपाईँले यसलाई प्रयोग गर्न पाउने त्यो खालको प्रावधान युबिएलभित्र रहेको छ। मैले यति कुरा भने म अगाडि बढ्दै जान्छु। यो युबिएलको अर्थ के हुँदो रहेछ भने युबिएल भनेको युबिक्विटस बेस्ड लर्निङ भन्छौँ क्या। यहाँ देख्न सक्नुहुन्छ, मैले यहाँ थोरै कोरेँ है त। यो युबिएल भनेको चाहिँ यसको अर्थ चाहिँ के हुँदो रहेछ भनेदेखि युबिक्विटस बेस्ड लर्निङ म्यानेजमेन्ट सिस्टम भन्छौँ, युबिक्विटस बेस्ड लर्निङ भन्छौँ। यो युबिक्विटस भनेको अङ्ग्रेजी शब्द हो। यसको मिनिङ के हुन्छ भने युनिभर्सल भन्ने हुन्छ क्या। युबिक्विटस स्ट्यान्ड्स फर युनिभर्सालिटी। यसले चाहिँ के भन्छ भनेदेखि लर्निङ एनी टाइम एन्ड एनीवेयर भन्छ। जहाँसुकै बसेर जुनसुकै ठाउँबाट सिक्न यदि हामी सिकाउन सक्छौँ भनेदेखि त्यसलाई हामी युबिक्विटस भन्छौँ है। यदि यस्तो खालको प्लेटफर्म हामीले युज गर्यौँ भनेदेखि जहाँबाट विद्यार्थीलाई जुनसुकै ठाउँमा पनि, अहिले मानिलिउँ अहिले म मेरो सिन्धुलीबाट छु, तपाईँहरू कतिजना रूपन्देहीबाट हुनुहुन्छ, कतिजना धुलीखेलबाट हुनुहुन्छ, कतिजना चाहिँ बुटोलबाट हुनुहुन्छ, कतिजना चाहिँ अब विभिन्न चाहिँ स्थानीय तह गाउँबाट हुनुहुन्छ। तपाईँ आफ्नो ठाउँबाट सिकिरहनु भएको छ, अनि जुनसुकै टाइममा नि तपाईँ एकछिन लगआउट भएर फेरि पनि जोइन हुन सक्नुहुन्छ, भरे बेलुका पनि सिक्न सक्नुहुन्छ, एनी टाइम एनीवेयर। यदि यस्तो खालको सिकाइ हुन्छ भने त्यसलाई हामी युबिक्विटस बेस्ड लर्निङ भन्छौँ। यो सिकाइको एउटा अहिले पछिल्लो यो परिष्कृत एउटा चाहिँ यो आयाम हो। अनि यो भित्र के छ भन्दाखेरि युबिक्विटसभित्र चाहिँ यो भित्र चाहिँ युजर फ्रेन्डली लर्निङ प्लेटफर्म छ, र यो विशेष गरी अनलाइन लर्निङ भनेर बुझ्छौँ हामी। अनलाइन भनेकै वेब बेस्ड लर्निङ हो। त्यहाँ चाहिँ डिजिटल टुलको प्रयोग हुन्छ, डिजिटल टेक्नोलोजीको प्रयोग हुन्छ, र यो युबिएल सिस्टम प्रयोग गर्नको लागि एक्ज्याक्टली हामीलाई अनलाइन एक्सेस चाहिन्छ, डिजिटल टुलको एक्सेस चाहिन्छ, टेक्नोलोजीको एक्सेस चाहिन्छ। र अनि यसो हेर्दाखेरि भनेको हुन त हामी आज पहिलो पटक प्रवेश गऱ्यौँ। पहिलो पटक प्रवेश गर्ने बेला कता हामीमा दुविधा, कहाँबाट छिर्ने, कताबाट चाहिँ लगइन गर्ने, कहाँबाट चाहिँ लगआउट गर्ने, कहाँबाट भिडियो कलमा भाग लिने भनेर हामीलाई कता दुविधा लागेको थियो। तर पहिलो चिज जुन पनि त्यस्तै हुन्छ। मैले 2009मा फेसबुक खोल्दाखेरि मलाई पनि फेसबुकभित्रको धेरै कुरा थाहा थिएन। अब फेसबुकभित्र कामै जतिखेर नि फेसबुक हुँदाखेरि फेसबुक एकदमै फेमिलियर भन्छ नि हामीलाई। यस्तै गरी हामी युबिएल पनि अब तपाईँ 5 दिन बस्दाखेरि तपाईँलाई त्यो खालको फिल हुन्छ। अलिकति युजर फ्रेन्डली नै छ यो भित्र। युजर फ्रेन्डली इन अ सेन्स यहाँ चाहिँ युजरहरूले के गर्न सक्छ भने सजिलै लगइन गर्न सक्छन्, र यो भित्र दुईटा सिकाइ हुन्छ। एउटा चाहिँ रियल टाइमको लर्निङ हुन्छ। रियल टाइम भनेको अहिले हामी चाहिँ अहिले भिडियो कल गरिरहेछौँ, यो रियल टाइम लर्निङ भइरहेछ। र अर्को भनेको यो चाहिँ स्टुडेन्ट पेस लर्निङ भन्छौँ। विद्यार्थीले आफ्नो गतिमा सिक्ने, त्यसलाई इन्डिपेन्डेन्ट लर्निङ पनि भन्छौँ, त्यसलाई फ्लेक्जिबल लर्निङ पनि भन्छौँ। फ्लेक्जिबल भनेको तपाईँलाई भनेको नि यतिखेर आउन फुर्सद छैन, तर तपाईँ 5 बजे पछाडि 5 बजेसम्म त हाम्रो तालिम सञ्चालन हुन्छ। 5 बजे पछाडि तपाईँ आफै लगइन गरेर आफै हेर्न सक्नुहुन्छ, सिक्न सक्नुहुन्छ। आज मैले यहाँ जे प्रेजेन्टेसन गरिरहेको छु त्यो प्रेजेन्टेसनको रेकर्डिङ पनि म त्यहाँ राखिदिन्छु, यो तपाईँले गर्न सक्नुहुन्छ। त्यही भएर यसलाई युजर फ्रेन्डली भनेको। अब यहाँ के गर्न सक्छ टिचरले, विशेष गरी हामी जस्तो टिचरहरूलाई चाहिएको यस्तो चिज छ क्या, एउटा यस्तो प्लेटफर्म चाहिएको छ सो द्याट वी क्यान प्रिपेयर आवर लर्निङ मटेरियल्स, कोर्स मटेरियल इन एडभान्स। हामीलाई ठाउँ चाहिएको छ खासमा चाहिँ। हामी बनाउने, हामी पावर पोइन्ट सिकेका छौँ, पावर पोइन्टलाई कहाँ राख्ने। अघि सुशील सरले स्लाइडको कुरा गर्नुभयो, त्यो स्लाइडले कहाँ राख्ने। गुगलमा धेरै थरीको चाहिँ इमेजेसहरू पाइन्छ, रेलेभेन्ट इमेजेसहरू।
भिडियोजहरू पाइन्छ, टेक्स्ट बुकहरू पाइन्छ, रेफरेन्स मटेरियलहरू पाइन्छ, तर त्यसलाई लगेर राख्ने कहाँ? बच्चालाई गएर कहिले गुगल जाऊ, कहिले चाहिँ गुगल स्लाइड खोल, कहिले काहीँ चाहिँ कुनै एउटा साइड जाऊ, कहिले सिडिसी जाऊ, कहिले कहाँ जाऊ भन्दा बच्चाहरू सिक्ने विद्यार्थीहरूमा अलमल एक किसिमको अन्योलता छाउँछ। तसर्थ अहिले हामीलाई चाहिएको के छ भनेदेखि एउटा यस्तो सिस्टम होस्, त्योभित्र हाम्रो टेक्स्ट बुक पनि त्यही होस्, हाम्रो चाहिँ लर्निङ मटेरियल्सहरू पनि त्यही होस्, त्यसपछि गएर त्यहाँनिर चाहिँ हामीले असाइनमेन्ट दिने, होमवर्क दिने, क्लास वर्क गराउने, त्यो सबै खालको चाहिँ हामीलाई सिस्टमले चाहिँ सपोर्ट गरोस्। र त्यहाँनिर के पनि होस् भनेदेखि एक्सटर्नल हामीले चाहिँ थर्ड पार्टी अथवा चाहिँ हामीले जुम, गुगल मिट जस्ता अन्य कुनै एप्लिकेसनहरू, टुलहरूलाई हामीले प्रयोग गर्न नपरोस्, सिधै त्यहाँबाट मटेरियल एक्सेस गर्ने र त्यहीँबाट हामीले चाहिँ भिडियो कन्फरेन्स गर्ने, जसरी अहिले हामी गरिरहेछौँ, यो खालको कुराहरू गर्ने हामीलाई ठाउँ चाहिएको छ। विशेष गरी त हामीलाई धेरैजनाले लाउँदै आएको आक्षेप के हो भनेदेखि हामी लेसन प्लान बनाउँदैनौँ, हामी प्रिपरेसन गर्दैनौँ भनेका छौँ। हामी त्यही 45 डेमा टिचिङ प्र्याक्टिस, त्यो एउटा चाहिँ प्र्याक्टिकम एउटा पार्ट हुन्छ, त्यहाँ चाहिँ 45 दिन विद्यालयमा गएर लेसन प्लान बनाउँदै पढाएको, अनि त्यस पछाडि अरू बेला चाहिँ दिमागमा लेसन प्लान बनाएर पढाएको भनेर चाहिँ हामीलाई त्यो खालको आरोप पनि हामीले सहँदै आएका छौँ। अब त्यस्तो आरोप सहनु पर्दैन हामीले। अब हामी यो युबिएल क्लाउड जस्तो हामीसँग मुडल क्लाउड छ, गुगल क्लासरुम छ, इजी क्लासरुम छ, स्कोलजी छ, हामी धेरैवटा प्लेटफर्मलाई युज गर्न सक्छौँ। यसको मुख्य उद्देश्य पनि के हो भनेदेखि हाम्रो सिकाइ सामग्रीलाई त्यसलाई अर्गनाइज गर्ने, त्यसलाई म्यानेज गर्ने र हामी आफू कसरी तयार हुने भन्ने प्लेटफर्म चाहिँ यो युबिएल क्लाउड पनि हो। यहाँ अर्को कुरा छ, यो म्यानेज द कोर्स मटेरियल इन सिस्टमेटिक म्यानर। अब मानिलिउँ इभन यहाँले ब्लग सुन्नुभयो होला है, ब्लगमा पनि हाम्रो मटेरियल तयार गर्न सक्छौँ। फेसबुक मेसेन्जरमा पनि हामीले नगरेको त होइन नि, मेसेन्जर ग्रुप मार्फत पनि हामीले चाहिँ मटेरियल दिएको पनि हो नि, तर त्यो के भयो भनेदेखि अलि अनसिस्टमेटिक भयो, अलि स्क्याटर भयो। त्यहाँ जसले पनि हेर्न सक्ने, विद्यार्थीले नि हेर्न सक्ने, टिचरले नि हेर्न सक्ने, एकजना विद्यार्थीले गरेको अर्कोले हेर्न सक्ने, त्यो अलि सिस्टमेटिक अर्गनाइजेसन भएन कन्टेन्टहरूको। त्यो भएको हुनाले अब हामीले पढाउनु पर्ने विषयवस्तुलाई, हामीले तयार गर्नुपर्ने विषयवस्तुलाई अलि सिस्टमेटिक वेमा म्यानेज गर्नको लागि पनि हामीलाई यस्तै युबिएल क्लाउड जस्तो हामीलाई चाहिँ प्लेटफर्म चाहियो। अनि यो युबिएल क्लाउडको सन्दर्भमा एक्ज्याक्टली हामीले तयार गर्नुपर्ने सामग्रीहरू, हामीले ती मटेरियललाई अर्गनाइज वेमा, सिस्टमेटिक वेमा त्यसलाई राख्नुपर्ने, त्यसलाई चाहिँ म्यानेज गर्नुपर्ने कुराहरूको पनि यो भित्र छ। र यसको अलावा हामी विद्यार्थीलाई यो भित्र के गर्न सक्छौँ भने विद्यार्थीलाई क्लासमा इनरोल गरेर अथवा चाहिँ विद्यार्थीलाई चाहिँ हामी यो लर्निङ मटेरियल्सहरू डेलिभर गर्न सक्छौँ। डेलिभरीको पाटो पनि आयो। एउटा चाहिँ टिचरले कोर्स म्यानेजमेन्ट गर्ने, कोर्स प्रिपरेसन गर्ने, दोस्रो पाटो भनेको कोर्स डेलिभरी गर्ने, र तेस्रो पाटो भनेको सबैभन्दा महत्त्वपूर्ण पाटो मूल्याङ्कनको कुरा पनि युबिएल क्लाउडभित्र छ है। अनि हामी यो कुरा आज चाहिँ एक्सपिरियन्स गर्छौँ। यहाँ सानो म तपाईँको एउटा चाहिँ इभ्यालुएसन पनि गर्छु, र त्यो इभ्यालुएसन चाहिँ ले चाहिँ तपाईँलाई को जान्ने को चाहिँ नजान्ने भनेर छुट्याउँदैन। त्यो भनेको चाहिँ के हुन्छ भनेदेखि मात्र तपाईँलाई रमाइलोको लागि, इङ्गेजमेन्टको लागि आज हामी त्यो काम गर्छौँ। ठिक छ, यहाँले सुनिरहनु भएको छ, मलाई देखिरहनु भएको छ मेरो स्लाइडलाई? देखिरहेछौँ सर। ल फेरि मैले एउटा कुरा भने यहाँनिर, अब हामी अनलाइनको कुरा गरिरहँदाखेरि अनलाइन दुईवटा मोडबाट चल्ने रहेछ। एउटा मोड चाहिँ के हुनेछ भने सिङ्क्रोनस मोड। सिङ्क्रोनस भनेको रियल टाइममा, त्यो चाहिँ वास्तविक समयमा। जस्तै मानिलिउँ मैले विद्यार्थीलाई 10 बजे आऊ है भाइ बहिनी हो, भोलि क्लास हुन्छ, 10 बजेदेखि 11 बजेसम्म हुन्छ, शार्प 11 म क्लास सक्छु, 11 पछि मलाई विद्यार्थीले भेट्न सक्दैनन् भने त्यो टाइम बााउन्ड हुन्छ। त्यो भित्र यदि टाइम बााउन्ड हुन्छ भनेदेखि त्यो चाहिँ के हुन्छ, सिङ्क्रोनस मोड हुन्छ। अनि हामी चाहिँ गुगल मिटमा त्यस्तै गर्छौँ, जुममा त्यस्तै गर्छौँ, स्काइप फर बिजनेस छ, माइक्रोसफ्ट टिम्सहरू छ, यिनीहरू भनेको सिङ्क्रोनस मोड रहेछ। अनि अर्को भनेको 10 देखि 11 मा विद्यार्थी उपस्थित हुन सकेन, तर टिचरले तयार गरेको सामग्रीलाई 11 बजे पछाडि भनौँ रातिको 12 बजे पनि विद्यार्थीलाई त्यो टाइम चाहिँ कन्भिनियन्ट भयो भने विद्यार्थीले मटेरियललाई एक्सेस गर्ने, त्यहाँबाट सिक्ने, त्यो पाउँदो रहेछ। त्यस्तो खालको सिकाइलाई चाहिँ एसिङ्क्रोनस मोड अफ अनलाइन लर्निङ भन्दो रहेछ। यी दुईटा एकदमै महत्त्वपूर्ण पाटाहरू हुन् अनलाइनको कुरा गर्दा, सिङ्क्रोनस एन्ड एसिङ्क्रोनस भन्ने। यो दुईटै कुरा फेरि हाम्रो यो युबिएल क्लाउडमा पनि छ। यहाँ मैले त्यही भएर यो सिङ्क्रोनस एन्ड एसिङ्क्रोनस भनेर लेखेँ। यहाँ पनि आज हामीले त्यही गर्दैछौँ। म फेरि अगाडि बढेँ है। अनि
मैले अघि नै भने यो भित्र यसका विशेषताहरूभित्र चाहिँ अब यो विशेषता भने म यसलाई धेरै पहिलेदेखि प्रयोग गर्दै आइरहेको छु। झन्डै 2012 देखि नै हामी चाहिँ यसलाई प्रयोग गर्दै आएको छौँ नेपालमा। यो पहिला चाहिँ क्लाउडमा थिएन, पहिला हामीले चाहिँ लोकल सर्भर बेस बनाएको थियौँ। अहिले चाहिँ यो क्लाउड बेस छ, यो कोरियनहरूले बनाइदिएको, यो कोरियामा बनेको यो। र यो बनाउने मान्छे नेपाली 2-4 जना हाम्रै भाइहरू छन्, त्रिभुवन युनिभर्सिटी र काठमाडौँ युनिभर्सिटीका चाहिँ यो चाहिँ हाम्रो चाहिँ आइटी सफ्टवेयर डेभलपर भाइहरू छ, उनीहरूले बनाएका हुन् कोरियनसँग कोलाबोरेट गरेर। अनि यसको प्रयोग चाहिँ हामी गरिरहेछौँ। यो के छ भनेदेखि यो चाहिँ मैले अघि नै भने युजर फ्रेन्डली छ, सजिलै कन्टेन्ट बनाउन सकिन्छ, ड्र्याग गरेर ड्रप गरेर चाहिँ बनाउन सकिन्छ। सजिलैसँगले कन्टेन्ट भ्यू गर्ने बित्तिकै एक्सेस गर्न सकिने रहेछ। यो भित्र इन्टरेक्टिभ छ, इन्टरेक्टिभ कन्टेन्ट भन्नाले यहाँभित्र अडियो, भिडियो, पिक्चर, 3D इमेज होइन, त्यसपछि गएर चाहिँ यहाँ चाहिँ सर्वे, पोलिङ, असाइनमेन्ट, धेरै कुराहरू हामी यहाँ गर्न सक्छौँ। यो दुईटैलाई सपोर्ट गर्छ, यसले सिङ्क्रोनस र एसिङ्क्रोनसलाई, यसको विशेषता हो यो। र अर्को लेखाएको छु मैले यहाँनिर एआई इनेबल एसेसमेन्ट एन्ड टेस्टिङ भनेको छु। यो भनेको यहाँहरूले एआई भनेको नाम सुन्नुभयो होला, आर्टिफिसियल इन्टेलिजेन्स भनेर सुन्नुभएको छ? सुन्नुभएको छ? त्यो सानो हाम्रो विद्यालय तहको कम्प्युटर यसो अब त 6 क्लासबाट चाहिँ अब चाहिँ साइन्स एन्ड टेक्नोलोजी हुँदैछ यो वर्षदेखि है, नयाँ राष्ट्रिय पाठ्यक्रम प्रारूप यो चाहिँ 2076 चाहिँ लागू हुँदै गर्दाखेरि पहिला चाहिँ हामी ओबिटी अन्तर्गत चाहिँ कम्प्युटर भन्ने 6 कक्षादेखि पढाउँथ्यौँ क्या। अनि त्यो कम्प्युटर 5th जेनेरेसनमा चाहिँ त्यहाँ एउटा कुरा लेखाएको छ, त्यो 5th जेनेरेसनको कम्प्युटरमा चाहिँ त्यहाँ बायोचिप्स पनि प्रयोग हुन्छ अरे, एआई पनि युज हुन्छ भनेको छ। एआई भनेको आर्टिफिसियल इन्टेलिजेन्स, जस्तै हाम्रो इन्टेलिजेन्स चाहिँ ह्युमन इन्टेलिजेन्स भएको हामी है। अर्को चाहिँ हाम्रो जस्तै तर कम्प्युटरमा चाहिँ कम्प्युटरले नै जस्तै त्यसलाई जजमेन्ट गर्न सक्ने केही हदसम्म। अहिले चाहिँ हामी के भन्छौँ, कम्प्युटर डज नट ह्याभ अ फिलिङ, कम्प्युटर क्यान नट अन्डरस्ट्यान्ड द ह्युमन ल्याङ्ग्वेज भनेर हामी कुरा गरिरहेछौँ। तर बिस्तारै एआई आर्टिफिसियल इन्टेलिजेन्सहरूको युज गरेर अहिले चाहिँ एआईले नै अब यो अनलाइनको कुरा गर्दाखेरि मानिलिउँ मैले यहाँ पढाइरहेको छु, तपाईँले सुनेको छ कि छैन मलाई के थाहा, मैले यसो गरेर चाहिँ स्क्याप गरेर म मेन स्क्रिनमा गएर सुन्नु भएको छ भनेर सोध्नुपर्छ। तपाईँलाई मैले केही लेख्न दिएँ, तपाईँले लेख्नु भएको छ कि अब अरू कसैलाई लेख्न दिनुभएको छ, अथवा चाहिँ भनेको तपाईँले चिटिङ गर्नुभएको छ, त्यसको पनि मलाई जानकारी छैन। मैले कसरी मोनिटरिङ गर्ने? म त अहिले चाहिँ सिन्धुली बसेर पढाइरहेको छु, तपाईँ चाहिँ अहिले आफ्नो ठाउँमा हुनुहुन्छ। यो युबिएलमा चाहिँ यहाँ एआई आर्टिफिसियल इन्टेलिजेन्स यहाँ चाहिँ इनेबल भएको छ र यसले चाहिँ मूल्याङ्कन गर्छ। जस्तै यसलाई मैले अहिले एआई इनेबल गरेर टेस्टिङ गरेँ भनेदेखि तपाईँ कता फर्किनु भएको छ, यता फर्किनु भएको छ कि, तपाईँको मन्टु यता फर्किएको छ कि, तपाईँ घोप्टो पर्नु भएको छ कि, तपाईँले अर्को कुनैतिर चाहिँ यहाँ यो अनलाइन क्लासमा बसेर टिभी खोलेर हेर्नु भएको छ कि, सबै कुरालाई अटो ट्र्याकिङ गरिदिने थियो है। मैले अहिले त्यो टेस्टिङ चाहिँ इनेबल गरेको छु नि यहाँनिर। त्यही भएर त्यो खालको सुविधा यो युबिएलमा छ। अब हामी 5 दिन युबिएलमा बसिरहँदा युबिएलमा यस्ता फिचर रहेछन् भन्ने कुरा बुझ्न पनि, तपाईँलाई बुझाउनलाई पनि यो सेसन राखिएको हो खासमा चाहिँ है। अनि तपाईँ युबिएलमा तपाईँले तालिम लिँदा तपाईँलाई कुनै अवरोध नहोस्, टेक्निकली कुनै प्रब्लम नहोस् भनेर यो एउटा सेसन चाहिँ विशेष गरी राखिएको हो। म अगाडि बढ्छु अनि सानो अभ्यास छ। अब यो हामीले अब युबिएलमा अब विषयवस्तु खोज्दाखेरि हामी चाहिँ हाम्रो चाहिँ कोर्स खोज्दाखेरि हामीले सुरुमा आज गरेको यो थियो, ब्राउजर खोलेर गुगल ब्राउजर खोलेर यो kr.ublcloud.me भनेर हामीले खोज्यौँ आज है। अनि यो मोबाइलबाट पनि प्रयोग गर्न सकिन्छ, मोबाइलबाट प्रयोग तरिका अहिले म एकछिनपछि भन्छु। म केही साथीहरू मोबाइलबाट पनि जोडिनु भएको छ, त्यो चाहिँ मैले अन्त्यमा भने उहाँहरूलाई। यो गरिसके पछाडि अनि हामी त्यहाँ लगइन आइडी र पासवर्ड हाल्छौँ। मैले जस्तै लगइन आइडी एउटा यस्तो खालको चाहिँ मैले हालेँ, तपाईँले आफ्नै हाल्नुहुन्छ। यहाँ हाम्रो टोम भन्ने सरको चाहिँ मैले हालेँ, पासवर्ड चाहिँ 5 वटा 0 छ। यसलाई 1 2 3 4 5 पनि बनाउन सकिन्थ्यो, 5 6 7 8 पनि बनाउन सकिन्थ्यो, अरू पनि बनाउन सकिन्थ्यो। तर तालिममा तपाईँलाई सजिलो होस् भनेर चाहिँ 5 वटा 0 हामीले राखिदिएका हौँ। मैले यति कुरा गरेँ। यहाँबाट हामी भ्यू च्याप्टर गर्थ्यौँ, यहाँनिर खोलेर अनि भ्यू च्याप्टर गर्दै कन्टेन्ट भ्यू गर्दै हामी यसरी भिडियो कलमा आएका हौँ। अब कन्टेन्ट कसरी गर्ने भन्दाखेरि जस्तै मानिलिउँ एउटा इन्टिग्रेटेड करिकुलमको खोज्नु पऱ्यो भनेदेखि अब हामीसँग इन्टिग्रेटेड करिकुलम यो भित्र छ, आज त यहाँ छैन। यदि हामीले राखिदिउँ भने तपाईँले त्यो पाउन सक्नुहुन्छ। अनि त्यो कोर्स चाहिँ तपाईँले टाइटल चाहिँ मानिलिउँ आज हामीले चाहिँ च्याप्टर 1 मा सुशील सरको छिरेका थियौँ, च्याप्टर 3 मा अहिले चाहिँ हामी चाहिँ युबिएल फर अनलाइन लर्निङ भनेर छिरेका छौँ। त्यसलाई चाहिँ एक्सेस गर्छौँ, त्यसलाई चाहिँ च्याप्टरमा गएर क्लिक गर्छौँ र कन्टेन्ट भ्युअर भन्ने चाहिँ हामीले बिर्सिनु भएन। यो कन्टेन्ट भ्यूमा गइसके पछाडि मात्र हामी कन्टेन्टलाई भ्यू गर्न सक्छौँ। भोलि पनि यही गर्नु पर्यो, तपाईँहरूले अल्मलिनु भएन। अनि यो च्याट भन्ने छ यहाँनिर,
यो चाहिँ च्याट भन्ने यतापट्टि छ, यो भिडियो भन्दा सिम्पली माथि के छ भने च्याट भन्ने छ। यो च्याट भनेको फेसबुकको जस्तै च्याट हो। जस्तै मैले एकछिनको लागि म च्याटतिर आएँ, जस्तै मैले च्याटमा केही कुरा लेखेँ भनेदेखि यहाँ हुनुहुन्छ तपाईहरु, हेलो भने मैले, तपाईले च्याटमा देख्नुभयो मेसेज, तपाईको मेसेज आयो देख्नु भएको छ? ल ल अरूले पनि गर्नु भएको छ। ल ल यसरी हामी के गर्न सक्ने रहेछौँ भनेदेखि एक अर्कामा च्याट गर्न सक्ने रहेछौँ। हाम्रो चाहिँ हामी त्यहाँबाट पनि कम्युनिकेट गर्न सक्ने रहेछौँ। यो सुविधा पनि छ। कहिलेकाहीँ तपाईलाई भनेको नि चाहिँ कुनै समस्याहरू पर्दाखेरि तपाईँ सिम्पली के गर्न सक्नुहुन्छ भने च्याटमा पनि कहिलेकाहीँ राख्न सक्नुहुन्छ है। यो च्याट गर्ने तरिकाहरूको कुरा हामी गर्दैछौँ। यो यहाँ क्लिक गरेर जस्ट यहाँ इन्टर योर मेसेज भन्ने ठाउँमा मेसेज लेखिदिनुहुन्छ, सेन्ड गर्नुहुन्छ तपाईले। ठिक छ? यहाँसम्म ठिक छ है? ठिक छ सर। अगाडि जान्छु म। अब यो रियल टाइम मिटिङ भनेको छ, यो भिडियो कन्फरेन्समा भाग लिनको लागि चाहिँ हरेक दिन हामी कुन च्याप्टर हो त्यहाँ जान्छौँ र यो भिडियो भन्ने कलमा क्लिक गर्छौँ र हाम्रो के हुन्छ भिडियो कल यहाँबाट सुरु हुन्छ। यो भिडियो कल भन्ने ठाउँबाट यो भिडियोबाट के हुन्छ भने भिडियो कल हुन्छ। यो कुरा हामीले बुझेका छौँ। अनि यो इन्गेजिङ अन इन्टरेक्टिभ एक्टिभिटी भनेर चाहिँ हामीसँग थुप्रै एक्टिभिटिजहरू हुन्छन्। जस्तै अहिले मेरो चाहिँ यो सेसनमा चाहिँ मैले एउटा सानो क्विज राखेको छु। त्यो क्विज एकदमै सरल छ। अहिले मैले जे जे कुरा यहाँ फलाकेँ त्यही कुरामा बेस भएर सानो 3टा प्रश्न छ, त्यो तपाईले गर्नुपर्ने हुन्छ। जस्तै यहाँ एकीकृत पाठ्यक्रम 1-3 तलका मध्ये कुन चाहिँ विद्यालय शिक्षाको मार्गचित्रमा आधारित भई विकास भएको छ भन्दाखेरि चाहिँ ल यो हाम्रो एकीकृत पाठ्यक्रमको पनि कुरा हुने भएको हुनाले मैले यही सोधेँ यहाँलाई। यो एकीकृत पाठ्यक्रम 1-3 तलका मध्ये कुन चाहिँ विद्यालय शिक्षाको मार्गचित्रमा आधारित भई विकास भएको छ? यहाँ 3वटा अप्सन छ। लोकल करिकुलम एक्ट 2075, नेशनल करिकुलम फ्रेमवर्क 2063, नेशनल करिकुलम फ्रेमवर्क 2076। कुनमा चाहिँ होला यो? भन्यो भने के भन्नुहुन्छ? 76 हो नि। 76 हो नि? हो भन्नु न सर। हो हो। थ्यांक यू सर। अहिले उतापट्टि चाहिँ अर्कै छ, यस्तो खाल गर्न सक्छौँ। र अनि यो तपाईले प्ले स्टोर बसेर मोबाइलको प्ले स्टोरमा बसेर यसलाई यसरी चाहिँ यो डाउनलोडिङ यो युबिएल क्लाउड भन्ने छ। यहाँनिर सुजिल देवकोटा एजुकेसन भन्ने आउँछ। यो गुगल क्रोममा गएर खोज्न सक्नुहुन्छ। यो यदि एप्पल फोन चलाउनुहुन्छ भने एप्पलको प्ले स्टोरबाट एप्पलको प्ले स्टोरबाट नि आउँछ र अनि एन्ड्रोइड फोनको चाहिँ प्ले स्टोरबाट नि आउँछ। यसलाई इन्स्टल गर्नुस् र अनि अहिले जे युजर आइडी हाल्नुभयो तपाईले त्यही युजर आइडी र पासवर्ड हालेर तपाईले यसलाई चलाउन सक्नुहुन्छ। यो कुरा भयो। यहाँ सानो एउटा चाहिँ अब तपाईलाई कहिलेकाहीँ चाहिँ हुन्छ नि समस्या पर्यो यताउति पर्यो भनेदेखि युबिएल क्लाउड गरे भनेदेखि यहाँ एउटा सानो मैले भिडियो राखेको छु। यो भिडियो युट्युब भिडियो, तर युट्युब भिडियो यो म आफै बोलेको भिडियो छ। भित्र प्रवेश गर्न सक्छ कसरी? सहजीकरण यही अहिले मैले जे कुरा फलाकेँ भन्ने वेब ब्राउजर, मैले यो गुगल क्रोम वेब ब्राउजरलाई मैले प्रयोग गर्दैछु। मैले गुगल क्रोम वेब ब्राउजर खोल्दाखेरि यहाँनिर यो टाइप युआरएल भन्ने एउटा सेक्सन हुन्छ। तपाईको कम्प्युटरमा पनि तपाईले देख्न सक्नुहुन्छ र त्यहाँनिर चाहिँ तपाईले युआरएल चाहिँ के टाइप गर्नुपर्छ भने kr.ublcloud.me। एकचोटि ध्यान दिएर हेर्नुस् त, kr.ublcloud.me तपाईले टाइप गरिसके पश्चात एक पटक इन्टर हान्दिनुस्। अनि यो एक पटक इन्टर हान्दाखेरि तपाईले देख्न सक्नुहुन्छ यो पहिलो होम पेज युबिएल को होम पेज यो खालको आउँछ। वेलकम टु युएलएमएस 2021। ल तपाईलाई यदि भोलि त्यस्तो खालको फेरि कन्फ्युजन हो भने यो भिडियो हेरेर मजाले तपाई आउन सक्नुहुन्छ। म त्यसैको लागि राखेको यो भिडियोलाई अहिले हैन भरे आफैले यसो हेर्नु होला। म अगाडि बढ्दै छु है। यो पावर पोइन्ट त्यहाँ छ। मैले यहाँनिर गएर रोके। अब हाम्रो अभ्यासको पाटो छ। मैले यसलाई डिस्कार्ड गरेँ। अब यहाँहरु सबैजना हुनुहुन्छ। तपाईले अहिले खोल्दाखेरि अहिले तपाईले भिडियो कलमा भाग लिइरहनु भएको छ। भिडियो कल पनि गर्नुभयो
यो 2 नम्बर पेजमा क्लिक गर्नु भने यो यस्तो खालको सानो इन्फर्मेसन आउँछ यसमा केही गर्न पर्दैन तपाईले यहाँनिर क्लिक गर्नु भने के छ भन्देखि यहाँ पावर पोइन्ट प्रेजेन्ट छ युबिएल क्लाउड फर अनलाइन लर्निङ भनेको छ यसको ठीक यहाँनिर क्लिक गर्नुस् तपाईहरुले यो प्रिन्ट भन्नेमा गएर प्रिपेयरिङ डकुमेन्ट फर सेभिङ भनेको छ यो सेभ एज पीडीएफ यदि तपाईको कम्प्युटरमा यो माइक्रोसफ्ट प्रिन्ट टु पीडीएफ अथवा यहाँ कुनै प्रिन्टरको सिम्बल छ भनेदेखि यहाँ के गर्न सक्नुहुन्छ भने सेभ एज पीडीएफ भनेर क्लिक गर्नुस् सेभ एज पीडीएफ अनि त्यसपछि गएर यसलाई सेभ गर्नुस् सेभ गर्दा नाम दिन सक्नुहुन्छ ल युबिएल मैले के नाम दिए भने युबिएल फर अनलाइन युबिएल ल पीपीटी भन्ने पीडीएफ भनेर मैले नाम दिए पीडीएफ कहाँ लर सेभ गर्ने मैले डेस्कटपतिर लर सेभ गर्छु यसलाई सेभ गरिदिन्छु मेरो यो सेभ भयो है यहाँनिर तेस्रो पेजमा छु म यहाँ अहिले यसलाई मैले हेर्नु पर्यो भने यहाँ यो बटन छ यहाँ है त यो स्विच टु प्रेजेन्टेसन मोड भन्ने छ तपाईले खोल्दा पनि हुन्छ यसो गर्दाखेरि अब यो चाहिँ एरो छ नि पेज डाउन गर्दै जानुस् अहिले मैले जे प्रेजेन्टेसन गरे त्यही कुराहरु छ यहाँ है यही छ अनि यो चौथो नम्बर पेजमा जानु भने यहाँ भिडियो छ ट्युटोरियल भिडियो छ यहाँ क्लिक गर्नु भयो भने त्यो ट्युटोरियल भिडियो प्ले हुन्छ यो चाहिँ इंग्लिशमा होला अहिलेको नेपालीमा थियो and once they are uploaded we can even take part in the interactive quiz session. You can take part in the the evaluation modality of the training sessions, like sometimes presenters they will be uploading any sort of assignment related with the presentation of a particular day, and based on that so we will evaluate ourselves, and then we'll evaluate our participants, we'll evaluate the effectiveness of ल यो सुन्नु भयो भिडियो हेर्नु भयो अहिले बोल्नु भएन भिडियो हेर्नु भयो हजुर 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 ल यसलाई फुर्सद पनि हेर्नु सक्छ अब 5 नम्बरमा गएँ म 5 मा 5 मा गइसक्यो भने यो प्ले क्विज भन्ने आयो अब यो गाह्रो छ हेर्नुस् अब चाहिँ तपाईले खेल्नु पर्छ यहाँ अहिले हामीले जे काम गर्यौं त्यसैमा आधारित भएर छ यहाँ हामी सबैजनाले गर्छौं यसमा कोही पनि छुट्दैनौं कोही पनि दोहोरिदैनौं हामी तर सबैले यसलाई कम्प्लिट गर्छौं र तपाईले यो गरिसकेपछि यसको रेकर्ड बस्छ के अनि त्यो रेकर्ड नै हुन्छ पछि हामी यो तालिमको अन्त्यमा मूल्याङ्कन गर्ने भन्छौं हामी तपाईलाई हामी धेरै ठुलठुलो चाहिँ मूल्याङ्कन गर्ने त्यो खालको चाहिँ बोझ बोकाउँदैनौं सामान्य हामी के कुरा गर्छौं हरेक दिन आज जे कुरा गरौँ त्यसैको सानो एउटा रिफ्लेक्सन टाइपको हामी क्विज राख्छौं र त्यो क्विजमा इभ्यालुएट तपाईलाई मूल्याङ्कन पनि नभनौं हामी तपाईलाई यो सिकाइ रिभ्यु गराइदिन्छ यसले चाहिँ ल अब एकजना साथीले स्क्रिन शेयर गर्नुहुन्छ र अनि त्यसपछि गएर बाँकी अरूले पनि गर्नुस् है त ल एकजना साथीले स्क्रिन शेयर गर्नुस् त अब कसले शेयर गर्नुहुन्छ कसले शेयर गर्नुहुन्छ मैले गरे सर नाम भन्नुस् त म गर्छु भनेर भन्नु न है श्रद्धा थापा ओके श्रद्धा म्याडम ल ओके लस प्लिज शेयर योर स्क्रिन शेयर भएको छैन सर शेयर भएको छ त्यसलाई अलिकति ल एक्चुअली म्याक्सिमाइज कसरी गर्ने भनेदेखि त्यो तीनटा डटमा जानुस् त क्लिक गर्नुस् त तीनटा डटमा 3 डटमा हो त्यहाँनिर के छ भनेदेखि अझै मास्तिर एरो छ टप एरो छ त्यहाँ 3 डटमा क्लिक गर्नुस् मास्तिर पनि एरो छ त्यहाँ क्लिक गर्नुस् वन टाइम ल अब भ्यू स्क्रिन फुल स्क्रिन गर्नुस् गुड अब यसरी तपाईको फुल स्क्रिन भइराछ तर तपाईको त्यहाँ धेरै यसरी बग्यो त्यसलाई स्क्याप थिच्नुस् त एक्चुअली ESC हजुर सर अब तपाईले 4 नम्बरमा क्लिक गर्नुहुन्छ 5 नम्बरमा चाहिँ त्यो स्लाइडको 5 नम्बरमा तल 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 छाड्दिनुस् त्यो ल तल 5 नम्बर छ नि त्यो 5 नम्बर पेजमा क्लिक गर्नुस् त 5 नम्बरमा हजुर तल छ डाउन बटममा हस् ल प्ले क्विज ल अब त्यसलाई मिनिमाइज गरेर अब चाहिँ त्यसलाई प्ले गर्नु पर्यो ल ल अब त्यहाँ पढ्नुस् त प्रश्न प्ले भन्ने न क्वेशन त छैन सर त्यहाँ क्वेशन छ नि पढ्नुस् त क्वेशन
जगत सर नमस्कार इन्डिपेन्डेन्ट केही पनि देखिया छैन डिस्प्ले स्क्रिन शेयर भएको छ तर पढ्न योग्य नै छैन तस्त ए छैन होइन उहाँको त्यो फुल स्क्रिन गर्नु भएको छैन त्यो भएर त्यस्तो भएको हो होइन म्याडमले के गर्नुहोस् भनेदेखि ल एक्चुअली म सेयर गर्छु म्याडमलाई एक्चुअली स्टप सेयर गर्नुहोस् त अनि फेरि म आउँछु है अहिले आयो ल अब म सेयर गर्छु है त एकपटक एकैछिन नातिनुहोस् है त त्यो चाहिँ तपाईँहरू सबैजनाले गर्नुपर्छ है म एकचोटि सेयर गर्छु के गर्छु भनेदेखि ल मैले कसैको आइडी नै लगइन गर्छु एकपटक अनि त्यस पछाडि गएर यहाँ हेर्नुहोस् है त साइन इन गर्छु म One, two, three, four, five. ओके मैले मेरो स्क्रिन सेयर गर्छु अब मेरो स्क्रिन सेयर गर्छु म अनि म यहाँ आएँ हेर्नुहोस् है त अब डे 1 मा छौँ हामी त्यस पछाडि गएर हाम्रो अहिले भइरहेको सेसन चाहिँ यो च्याप्टर 3 हो कन्टेन्ट भ्युअर गर्छौँ हामी मैले दुईटा स्क्रिन एकचोटि खोल्न नपाउने यहाँ अवसर छ त्यो भएको हुनाले यहाँ यसले एरर देखाइरहेछ एकजनाले सेयरै गर्नुपर्ने हुन्छ कसले सेयर गर्नुहुन्छ एकचोटि ल त एकदम नातिकन सेयर गर्नुहोस् त एकपटक म गर्छु नि त ल ओके सेयर गर्नुहोस् त म गर्दैछु है इन्टायर विन्डोज गरेर एलएमएस मा गएर सेयर गरे मैले भयो त सेयर भयो हजुर हजुर अब तपाईले त्यो 5 नम्बर स्लाइड छ नि तल तल हेर्नु त तल अलि 1 नम्बर छ मलाई फुल स्क्रिन गरे मैले अब यसो गर्नु पर्यो सरले फुल स्क्रिन त भयो हैन एक्चुअली स्क्याप गर्नु छ सर स्क्याप गरे सर तपाईको एकछिन रोके मैले तल 1 नम्बर 2 नम्बर 1 नम्बरमा खाली छ 2 नम्बरमा त्यहाँ नाम छ 3 नम्बरमा पीडीएफ देखिरा छौ 4 मा त्यहाँ भिडियो छ 5 नम्बरमा क्लिक गर्नु सरले 5 मा गरे सर क्लिक गर्नु त एकचोटी हजुर गरे हजुर अब त्यहाँ यसलाई यो मिनिमाइज गर्नु त एकचोटी यसलाई मिनिमाइज भयो सर प्ले क्विजमा क्लिक गर्नु सब एकचोटी प्ले क्विजमा गरियो सर हजुर अब खुल्दै छ पाउन सक्छिन हजुर ल अब त्यहाँ सानो देखाएको छ सरको सरले चाहिँ प्रश्न पढ्दै गर्नु न ल प्रश्न नम्बर 1 मा छ इन्डिपेन्डेन्ट एन्ड फ्लेक्सिबल लर्निङ आर सपोर्टेड बाइ एलएमएस फिजिकल क्लासेस रियल टाइम भिडियो कन्फरेन्सिङ एप अब सरलाई जुन ठीक लाग्छ एउटा ठीक लाउँदै जानुस् अगाडि ठीक लाउँदै जानुस् तपाईलाई जे ठीक लाग्छ त्यो लाउनुस् है लगायो सर नेक्स्ट जाऊ हजुर नेक्स्ट ल UBL stands for Ubiquitous Learning Management System. Ubiquitous Learning Management System, Universal Learning Management System भनेको छ मैले चाहिँ यसमा तपाईलाई जे ठीक लाग्छ त्यसमा लाउनुस् अनि अगाडि बढ्नुस् नेक्स्ट गर्नुस् हजुर ल ल अझै 3 मा रहेछ which one of the below applications is an example of real time online learning Google Class Jitsi Meet Moodle लेखेको छ यहाँ मैले चाहिँ अब अनलाइन मैले यसलाई राखिदिए ल अब तपाईको आन्सर सबैहरु सबमिट गर्नुस् त्यहाँ सबमिट गर्नु फिनिश एन्ड सबमिट भन्ने छ यतापटि छ राइट ह्यान्ड साइड तिर यो बटनमा ब्लूमा होला कम्प्लिट छ हो कम्प्लिट गर्नुस् कम्प्लिट गरे अब फेरि सबमिट गर्ने हजुर अब तपाईको कति भ्यालु आयो कति मार्क्स आयो हेर्नुस् त्यहाँ ल प्रिटेस्ट सबमिट 67% आएछ कुन चाहिँ मिस्टेक भएछ एउटा लास्टको मिस्टेक भएछ ए हो त रहेछ ल सर थ्यांक यू सो मच सर सबैले खेल्नुस् त एकपटक सबैले त्यसमा आन्सर दिनुस् त हजुर दियो सर झन्डै 100% आएको नि ल यो रमाइलोको लागि मात्र है
अनि भोलिबाट हामी थोरै थोरै गर्छौँ तपाईँलाई यसो अभ्यास गराउँछौँ ल सरले स्टप सेयर गर्न सक्नुहुन्छ अमर सरले मैले गर्दैछु ल ओके अब सबैजनाले गर्नुभयो त मैले तपाईँलाई 5 मिनेट समय दिएँ सबैले क्विज त्यसलाई कम्प्लिट गर्नुहोस् त ओके गरियो सर सबैजनाले यस सर कति आयो कसको कति कति आयो हामीलाई 100% आयो सर ए ल 100% हामीलाई बधाई छ अरू साथीहरूले पनि प्रयास गर्दै गर्नुहोस् है त ओके आयो सर ल अनि सबैको सक्यो भने सबैले मैले सके भन्नु च्याटमा सक्नेले यस यस लेख्नुस् यस कम्प्लिटेड लेख्नुस् च्याटमा सक्नुभयो जगत सर सुर कताबाट गर्ने हो सर म त आएँ नि त ल म एकचोटि फेरि सेयर गर्छु है स्क्रिन हस् ल म फेरि सेयर गर्छु मैले सेयर गरेँ स्क्रिन ल एकचोटि फेरि ओके मैले मेरो स्क्रिन सेयर गरेँ है त यहाँ हेर्नुहोस् है त मैले सेयर गरेँ सायद मेरो स्क्रिन देख्नुभयो होला अहिले देख्नुभयो मेरो स्क्रिन है देखिया छ सर देखिया छ ओके म डे 1 मा जान्छु यहाँनिर सिम्पली अनि मेरो च्याप्टर भनेको अहिले भइरहेको चाहिँ यो च्याप्टर 3 हो अनि त्यस पछाडि गएर म कन्टेन्ट भ्युअरमा गइरहेको छु यो 5 मा चाहिँ मेरो के छ भनेदेखि यहाँ प्ले क्विज भन्ने थियो अहिले कस्तो देखाएको छ ठुलो कि सानो अहिले कस्तो देख्नुभयो ठुलै छ सर अहिले कस्तो भयो अहिले ठुलो भयो झन् जुम इन भयो गरेकै त्यही हो मैले ल यो इन्डिपेन्डेन्ट एन्ड फ्लेक्सिबल लर्निङ आर सपोर्टेड बाई भन्नेमा मैले के लाउँछु भने एलएमएस लाउँछु म आफैले बनाएको हो मलाई त खासै परेन म नेक्स्टमा जान्छु है फेरि म हेर्छु यहाँ सबैजनाले हेर्नुहोस् है त अब यो कहाँ छ भनेदेखि युबिएल स्ट्यान्ड फर भनेर मैले बारम्बार युबिक्विटस बेस्ड लर्निङ म्यानेजमेन्ट सिस्टम भोइसको नाम भने म के गर्छु फेरि अब टिक लाएँ नेक्स्टमा जान्छु यसलाई म अगाडि बढाउँछु म फेरि विच वान अफ द बिलो एप्लिकेसन इज एन एक्जाम्पल अफ रियल टाइम अनलाइन लर्निङ रियल टाइम चाहिँ गुगल क्लास रियल टाइम होइन मुरल पनि रियल टाइम होइन यो जिटसी मिट भनेको चाहिँ रियल टाइम हो त्यो हुनाले मैले त्यहाँ टिक लगाइदिएँ र फाइनली म यहाँ छ कम्प्लिट भन्ने छ है यहाँ कम्प्लिटमा क्लिक गरिदिन्छु यहाँ पनि म कम्प्लिट गरिदिन्छु म यसरी हेरौँ यहाँनिर मेरो एकचोटि प्ले गरेँ मेरो टोटल स्कोर कति आएछ 100% आएछ पर्सेन्टेज पनि 100% ए टोटल मार्क्स कति आयो 3 आयो यसरी यो चाहिँ हाम्रो उसले गरिदिन्छ यो तीनटामा मेरो तीनटै राइट आयो यो क्विज गर्ने कुरा यो भयो तपाईले बुझिहाल्नु भयो अब अर्को एउटा कुरा गर्छौं हामी त्यो के भन्दाखेरि यो यसैमा एउटा सानो असाइनमेन्ट पनि छ हजुर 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 मेरोमा यो क्विजको स्लाइड नै आयो नि त सर
सरकोमा क्विजको स्लाइड आउँछ सर, त्यो 5 नम्बरमा जानु पर्यो तपाईँ। 5 नम्बरमा क्लिक गरेको भएन। फेरि मैले सेयर गरेँ स्क्रिन। मेरो स्क्रिन देख्नु भएको छ यहाँहरूले? देखिरहेको छु सर। ओके, च्याप्टर 3 भ्यू च्याप्टर, कन्टेन्ट भ्युअर, अनि यो 5 नम्बरमा जानु पर्यो सर हामी, यहाँ 5 नम्बरमा, अनि प्ले क्विज गर्नु पर्यो है यसरी। अब मैले त अघि गरिसकेँ एकचोटि, त्यो नै मैले दोहोऱ्याएर पाउँदिनँ, मैले 1 टाइम मात्र राखेको थिएँ। अब आउँछ सर। बुझ्नुभयो नि? मेरो स्क्रिन अझै पनि यहाँले देखिरहनु भएको छ है? छ सर। अब एउटा काम गरौँ सानो हामी है, त्यो सबैले गर्नुपर्छ। यो डे 1 भन्ने छ, डे 1 मा यसरी क्लिक गर्छौँ हामी, अहिले पनि त्यही गरेका थियौँ। त्यस पछाडि गएर यो बाहिर छ यहाँनिर, यो च्याप्टर 3 को भ्यू च्याप्टरमा यहाँ सुरुमै कन्टेन्ट भ्यू गर्ने ठाउँ थियो एउटा, यहाँ अर्को असाइनमेन्ट पनि छ, एउटा सानो एउटा मूल्याङ्कन पनि छ। यसलाई कसरी गर्ने म हेर्छु, देखाउँछु है त। यो कन्टेन्ट भ्युअर एउटा भयो पाटो, कन्टेन्ट भ्यू गर्नु पर्यो, भिडियो कल गर्नु पर्यो त्यहाँबाट गर्ने। अर्को चाहिँ यो डे 1 असाइनमेन्ट हुन्छ, मैले यहाँ कन्टिन्यू गर्छु। प्रश्न रहेछ, के छ प्रश्न? राइट योर सर्ट रिफ्लेक्सन अन द फर्स्ट डे सेसन अफ अनलाइन बेस्ड ट्रेनिङ भनेको छ। आज हामी 5औं दिनको पहिलो दिनमा छौँ। आज हाम्रो रिफ्लेक्सन, आज हामीले के गर्यौँ, हाम्रो के सिकाइ भयो, कहाँनिर हामीलाई चाहिँ जटिलता भयो होइन, अझ भोलिको लागि चाहिँ के गर्दा अझ राम्रो होला भनेर। यो नर्मली रिपोर्ट लेख्दाखेरि 3F मा लेख्ने चलन छ नि। 3F भनेको, एउटा एफ भनेको के भन्नु त? रिपोर्ट लेख्दाखेरि 3F मा लेख्ने चलन छ। एउटा एफ भनेको के भन्नु त? सुन्नु भएको छ? सुन्नु भएको छ मेरो कुरा? सुनेको छ सर। एउटा एफ भनेको के भन्नु त? यहाँ थोरै रिपोर्टको कुरा पनि गरौँ। एउटा एफ भनेको फ्याक्ट, आज के कुरा भयो त्यो कुरालाई हामीले समात्नुपर्छ। अनि अर्को एफ भनेको फिलिङ्स, तपाईको आजको चाहिँ तालिमप्रति कस्तो फिलिङ छ, तपाईलाई के राम्रो लाग्यो, के चाहिँ तपाईलाई चाहिँ भनेको कस्तो फिल भयो तालिममा प्रवेश गर्दाखेरि, तालिममा सहभागी भइरहँदाखेरि तपाईमा कस्तो खालको फिलिङ्सहरू आयो होइन। तपाईको हरेक सेसनमा तपाईका फिलिङहरू फरक फरक होलान्। त्यो एफ, सेकेन्ड एफ फिलिङ्स लेख्ने। अनि अर्को चाहिँ एफ चाहिँ अर्थ के हो भनेदेखि त्यो फिडब्याक, ताकि आज भएका कमी कमजोरी भुलहरूलाई सुधारेर अझ भनेको भोलि चाहिँ राम्रो होस् भन्नको लागि अर्को एफ फिडब्याक पनि दिन्छ रिपोर्टमा चाहिँ। त्यही भएर 3F मा लेख्न सक्छौँ हामी आजको कुरालाई। अब यसको एन्सर लेख्नु पर्यो भने के गर्नु पर्यो? सिम्पली यो एन्सरमा क्लिक गर्नु पर्यो र यहाँ अब सबमिट गर्नु पर्यो। यहाँ म्याक्सिमम 25 MB को छ, तपाईँले कपीमा लेखेर कपी पनि बुझाउन सक्नुहुन्छ। नभएदेखि म एउटा सानो एक्जाम्पल देखाउँछु है त कसरी लेख्ने। म यो वर्डमा लेख्छु, म ब्ल्याङ्क डकुमेन्ट खोलेँ, अब कपीमा लेखेर सिधै कपीको फोटो खिचेर पठाए पनि हुन्छ, सजिलो अझ। ल मैले यहाँ लेखेँ, ल माई रिफ्लेक्सन अन फर्स्ट डे अनलाइन बेस्ड ICT ट्रेनिङ भन्ने चाहिँ। अब त्यही मैले अघि नै भने 1 नम्बरमा के लेख्नुहुन्छ? फ्याक्ट्स होइन। वाट आर द फ्याक्ट्स डिड यु अब्जर्भ ड्युरिङ द फर्स्ट डे ट्रेनिङ सेसन, यो लेख्नुहुन्छ होइन। अनि यु विल गो अन राइटिङ मोर अबाउट योर फिलिङ्स and finally you incorporate some feedback so that the organizers or whoever the presenters are, they will get the feedback regarding how they can overcome the shortcomings of the first day session. यो कुराहरू गर्न सक्छन्। यो तीनटा कुरामा यसरी यो फ्याक्ट फिलिङ लेखिरहनु परेन, सिधै भनेको नि चाहिँ कसरी सुरुवात भयो थोरै ब्याकग्राउन्ड लेखेर अनि तपाईका फिलिङ्सहरूलाई इन्कर्पोरेट गर्न सक्नुहुन्छ र फिडब्याकहरू इन्कर्पोरेट गरेर बान्डु। मैले स्याम्पल मात्र बनाएको, यसलाई मैले सेभ एज गरेँ। सेभ एज गर्दाखेरि म यसलाई के गर्छु भनेदेखि
यो ब्यानर भन्नेमा राख्छु है मलाई मेरो धेरै डेस्कटप 4 भइसक्यो रिपोर्ट भनेर मैले यसो गरेँ अथवा कपीमा सिधै लेख्यो भने झन् समस्यै छैन यसलाई मैले सेभ गरेँ यसलाई मैले बन्द गर्छु अब यसलाई मैले सबमिट गर्नु पर्यो भने चुज फाइल गर्नु पर्यो चुज फाइल गरेर मेरो फाइल कहाँ छ ब्यानरमा छ यहाँनिर रिपोर्ट भन्ने छ रिपोर्ट आयो यसलाई ओपन गर्ने र सबमिट गरिदिने तपाईको चाहिँ एन्सर सबमिट भयो भ्यू गरेर हेर्दाखेरि क्लिक टु भ्यू द सबमिटेड फाइल भन्छ एकचोटि हेर्न सक्नुहुन्छ ए कस्तो सबमिट गरेछु मैले भन्दाखेरि मैले सबमिट गरेको फाइल यही हो अहिले हैन यही हो ठीक छ तपाईले यो काम गर्नुपर्छ भोलि चाहिँ अहिले चाहिँ अभ्यास गर्नु पर्यो अब मेरो यो फाइल मैले एकचोटि सबमिट गरेर यसलाई डिलिट गर्न पनि सक्छु म तपाईको भोलिको लागि काम दियो फेरि काममा चाहिँ काम लगायो भनेर चाहिँ नबन्नु होला एउटा काम तपाईले भोलि यो गर्नुपर्छ हामी यही बसेर हेर्छौं यसलाई मैले डिलिट गरे अहिले है यो कसैको हो मैले के गर्नुहुन्छ यो अनलाइन बेस्ड आईसीटी ट्रेनिङ कहाँ जानुहुन्छ यो च्याप्टर 3 मा जानुहुन्छ कन्टेन्ट भ्यू गर्नुभन्दा पूर्व नै कन्टेन्ट भ्यू गरिसक्नुस् हेर्नुस् अनि यहाँ कन्टिन्यू गर्नुहुन्छ एन्सरमा क्लिक गर्नुहुन्छ यहाँ चुज फाइल भन्ने छ तपाईले लेखेको फाइल कहाँ छ अघि यस्तै लेख्नुहुन्छ मैले यस्तै गरी अथवा कुनै इमेज जस्तै मान्यौ हामीले लेखेको कपीमा लेख्यो भने त्यो के हुन्छ इमेज हुन्छ हो किन भन्नु त कपीमा लेख्यो भने के हुन्छ त्यो इमेज हुन्छ इमेजलाई पनि हाल्न सक्नुहुन्छ कपीमा लेखेको इमेज फाइल जस्तै मसँग एक दुईवटा इमेज फाइलहरु छ के यहाँनिर जस्तै स्याम्पलको लागि सरी डाउनलोड्समा गए म ल यो मेरो चाहिँ मानिलियो कसैले लेखेको चाहिँ फाइल होला ल मेरो जेपीजी फाइल छ यसलाई सबमिट गर्दिन्छु म भ्यू गरेर हेर्न सक्छु म क्लिक टु एकचोटी म आफैले हेर्ने मेरो फाइल सबमिट भछ कि छैन ल यो रिपोर्ट छ है यसरी कपीमा लेखेको चीज पनि सबमिट गर्न पाइयो ए ठीक छ यसलाई मैले क्लोज गर्छु र डिलिट गर्छु ल यो काम तपाईले गर्नुपर्छ मेरो कुरा बुझ्नु भयो भने यहाँहरुले देखिरहनु भएको छ अहिले यो सर एकपटक फेरि यो देखिरहनु भएको छ मेरो स्क्रिन अहिले यस सर ओके त्यसो भएदेखि यो धेरै लामो नलेख्नुस् छोटो भन्नाले धेरै पर्दैन एकदमै भनेको छोटो बनाउनुस् आज के भयो त्यो कुरालाई लेख्नुस् कन्टिन्यूमा गर्नुस् है के गर्नुहुन्छ नि डे 1 मा छ है त्यो माथि सुशील सरको सेसनमा पनि यो थिएन असाइनमेन्ट किनकि सुशील सरले पढाउनुहुन्छ म पनि केही कुरा यहाँ शेयर गर्छु अनि मात्र तपाईलाई चाहिँ सानो एउटा काम दिन्छौ भनेर यो राखेको च्याप्टर 3 मा जानुहुन्छ अनि यो कन्टिन्यू भन्नेमा क्लिक गर्नुहुन्छ र एन्सरमा क्लिक गर्नुहुन्छ एन्सरमा क्लिक गरिसकेपछि यहाँ चुज फाइल भन्ने छ तपाई माइक्रोसफ्ट वर्ड फाइल पनि वर्डमा लेखेर पनि बुझाउन सक्नुहुन्छ पावर पोइन्ट पनि बुझाउन सक्नुहुन्छ कुनै इमेज अथवा मानिलिनु तपाईलाई चाहिँ म ह्यान्ड रिटन नै म चाहिँ थोरै आजको कुरा रिफ्लेक्सन लेख्छु भनेर त्यो खालको यहाँलाई फिल भयो भनेदेखि तपाईले कपीमा लेखेर त्यो कपीमा लेखेको चीजलाई क्यामेराले फोटो खिच्नुहुन्छ तपाईको चाहिँ गुगल ड्राइभमा राख्नु भयो नि हुन्छ अथवा चाहिँ डेस्कटपमा जा राख्नु भयो नि हुन्छ त्यो फाइललाई पनि ल्याउन सक्नुहुन्छ एउटा पाटो रह्यो अर्को भनेको वर्डमा लेखेको कुरालाई चुज फाइल गर्नुहुन्छ यो ब्यानर भन्नेमा थियो मेरो हैन यो रिपोर्ट भन्ने थियो यसलाई मैले ओपन गर्छु र सबमिट गरिदिन्छु अनि मेरो काम सबमिट भयो मैले एकचोटी भ्यू गरेर हेर्न पनि सक्छु मेरो चाहिँ साच्चै सबमिट भएछ कि छैन भनेर ए सबमिट भएछ हैन अनि तपाईको कुरा त्यहाँ ग्रेडिङ हुन्छ तपाईमा तालिम तपाई यो 5 दिन बस्दाखेरि कति सक्रिय सहभागी हुनुभयो यो कुराहरु पनि तपाईले गर्न सक्नुहुन्छ अनि मैले अर्को कुरा पनि भन्छु यहाँलाई अब यो त मैले भने तपाई 5 दिन बस्नुस् र यदि साच्चै तपाईलाई 5 दिन पछाडी मलाई पनि यो सिस्टम म मेरो विद्यालयमा लागू गर्छु भनेर यहाँलाई त्यो खालको सोच त्यो खालको विचार त्यो खालको योजना आयो भने तपाईले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ तपाईलाई हामी टेक्निकली सपोर्ट गर्छौं है धेरै महत्त्वकांक्षी नहुनुस् तपाई यति कुरा म लागू गर्न सक्छु भनेर सोच्नु भयो भनेदेखि यो लागू गर्न तपाईले सक्नुहुन्छ अब यस्तै कुरा त अरु पनि छन् जस्तै गुगल क्लासरुम भन्ने त्यो पनि यो पनि युबिक्विटस बेस्ड लर्निङ म्यानेजमेन्ट सिस्टम जस्तै त्यो नै एलएमएस हो है तर यति यो जतिको अलि एडभान्स छैन अर्को मुडल भन्ने छ मोडुलर अब्जेक्ट ओरिएन्टेड डायनामिक लर्निङ इन्भाइरोमेन्ट भन्ने छ त्यो मुडल पनि
यस्तै हामीले गतिविधि गर्न सक्छौँ मुडलमा पनि। तर त्यो भन्दा यसमा अलिक बढी इजी, अलिक बढी चाहिँ यो डाइनामिक यो छ। त्यो बाहेक अर्को ब्ल्याक बोर्ड भन्ने छ, त्यो कस्तो छ भने ब्ल्याक बोर्ड चाहिँ त्यो कमर्सियल प्रडक्ट हो, धेरै महँगो छ, त्यो राम्रो छ, विश्वभरि नै धेरै चलेको छ अहिले। अनि ती बाहेक हामीसँग इजी क्लास भन्ने छ, स्कोलजी भन्ने छ, धेरै चिजहरू छन्। तपाईँले यो कन्सेप्ट चाहिँ बुझ्नु पर्यो। र यो यस्तै खालको चिज तपाईँलाई चाहियो भने मसँग धेरैवटा युट्युब ट्युटोरियलहरू छन्। गुगल क्लास कसरी बनाउने, मुडल कसरी बनाउने, तपाईँलाई म त्यो ट्युटोरियल पनि दिन सक्छु। यो युबिएलको कुरामा त भनेको यहीँ पनि मैले राखेको छु यहाँनिर। तपाईँ गर्दै जानुहोस् है, कुरा बुझ्नुहोस् पहिला। आज हाम्रो यो तालिमको मुख्य उद्देश्य नि तपाईँलाई पहिला चाहिँ डिजिटल लर्निङ, अनलाइन लर्निङ कसरी हुँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो। र अनलाइन लर्निङ गराउने आधारहरू के रहेछन् हामीसँग चाहिँ प्लेटफर्महरू के रहेछन् भन्ने कुरा त्यो पनि बुझ्नुपर्छ हामीले। अनि त्यस पछाडि गएर मात्र हाम्रो परिवेश बुझेर हामी एउटाबाट सानो क्लासबाट सुरुवात गर्दै जाउँ। त्यसमा हामी तपाईँहरूसँगै हुन्छौँ र तपाईँलाई हामीले टेक्निकली जहिले पनि एसेस गर्न हामी रेडी छौँ। अनि यो 5 दिन बस्दाखेरि तपाईँलाई कुनै कन्फ्युजन नहोस् भनेर यो सेसन राखिएको हो। तपाईँलाई भनेको नि चाहिँ आज त लिनुभयो, अब भोलि लिनु पर्यो भने फेरि के गर्नुहुन्छ, भोलिको सेसनमा जानु पर्दाखेरि माई कोर्समा जानुहुन्छ, भोलि जाँदाखेरि फेरि डे 2 मा जानुहुन्छ। तपाईँ अब डे 1 मा जानुहुन्न, डे 1 त आज सकिसक्यो, डे 2 मा जानुहुन्छ। अनि एजुकेसन इन न्यू नर्मल भन्ने छ यहाँनिर। यहाँ हाम्रो प्रोफेसर डाक्टर मनिष पोखरेल सरको सेसन हुन्छ, कन्टेन्ट भ्यू गर्नुहुन्छ र आजको जस्तै गरी फेरि है, आजको जस्तै गरी यहाँ उहाँले पिपिटी अपलोड भइसके पछाडि हामी काम गर्न सक्छौँ। यो क्लास भोलिको लागि रेडी भइसकेको छैन, भरे रातिसम्ममा रेडी हुन्छ, हामी यो गर्छौँ। र यहाँलाई अर्को कुनै कुरा मैले यहाँ गर्न चाहेँ, त्यो के भन्दाखेरि तपाईँ त अहिले 5 दिनसम्म चाहिँ बस्दै हुनुहुन्छ तालिममा। तपाईँले हरेक दिनको तालिमलाई एटलिस्ट के गर्नुहोस् भनेदेखि जस्तै मानिलिउँ यहाँ मैले क्लिक गरेँ, यो च्याप्टर 1 मा मैले जति भ्यू गरेँ, जस्तै मैले अहिले च्याप्टर 3 भ्यू गरेँ, मैले सबै हेरेँ, मेरो चाहिँ कति भयो, मेरो चाहिँ स्लाइड मैले हेरेको, मेरो चाहिँ प्रोग्रेस कति देखायो, 100% देखायो। कति देखायो? 100% देखायो। यसको मतलब हामी के बुझ्छौँ भनेदेखि तपाईँ चाहिँ सक्रिय सहभागी हुनुभएको छ, तपाईँले मटेरियल एक्सेस गर्नुभएको छ भन्ने बुझ्छौँ। आज मैले यो कसैको आइडी युज गर्दाखेरि यो स्लाइडै हेरेको छुइनँ, अब म भ्यू गर्छु, हेर्नु है त, मेरो प्रोग्रेस बढिरहेको हुन्छ। कन्टेन्ट भ्यू गर्छु म, ल यो कुरा चाहिँ कन्टेन्ट भ्यू गर्दाखेरि युआर रेस्ट्रिक्टेड ओपन धेरैवटा मेरो खुलिरहेको छ। यो खोल्छु म, यसरी खोल्दै जाने बित्तिकै अनि मेरो के हुन्छ भने अनि मेरो प्रोग्रेस बढ्दै जान्छ। यसले के भनेको छ भनेदेखि यो एकैपटक धेरैवटा चाहिँ यो चाहिँ विन्डोमा खोल्यो भनेदेखि यसले चाहिँ रेस्ट्रिक्ट गर्छ। त्यही भएर मैले केही चाहिँ यहाँ चाहिँ बन्द गरिदिन्छु। जस्तै मेरो यहाँ पनि छ, यसलाई पनि मैले बन्द गरेँ, यहाँ पनि छ, यो मेरो खुलिरह्यो अहिले, मैले यसलाई पनि म हेरौँ है त कतिवटा खुलेको छ। यो त हामी मेन स्क्रिनमै छौँ यहाँनिर। ल फेरि मैले सेयर गरेँ, ओके सेयरै छ मेरो यहाँ। कुरा बुझ्नु भएको छ नि? यो मेरो प्रोग्रेस पनि देखिन्छ, मैले कति हेरेँ, कति चलाएँ भनेर। यो सबै तपाईँले फुर्सद भएपछि यसलाई भ्यू च्याप्टर अल गर्नुहोस्, सबै मेटेरियल हेर्नुहोस्, अनि तपाईँको 100% देखाउँछ। अनि तपाईँको सक्रिय सहभागिता भयो। हामी यहाँ गुगल फर्म प्रयोग गरेर हाजिर गर्दैनौँ दैनिक, तपाईँको हाजिर अटोमेटिकली यही सिस्टमले लिइदिरहेको हुन्छ। तपाईँले यहाँ 100% यो च्याप्टर 100% हेरेको देखायो, तपाईँको उतापट्टि हाम्रो मेन एडमिन पेजमा पनि आज यो नाम गरेको व्यक्ति, जस्तै मान्नु कुनै स्टुडेन्ट पोर्टलमा गएर 100% हेरेको भनेर चाहिँ यो देखाउँछ। यसको अर्थ यही नै हो। ल यो काम तपाईँले गर्नु पर्यो। र मैले अझै एउटा कुरा चाहिँ यहाँलाई देखाउन बाँकी छ, तर त्यो पूर्व तपाईँका केही जिज्ञासा छ भने म जिज्ञासाहरू लिन्छु। ल त